सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शकबिन नमस्कार, म आनन्दपुर न्यास टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँले स्वागत छ। हामीले देशका समसामयिक विषयवस्तु र देशका पछिल्ला घटनाक्रम, त्यसपछि पछिल्लो समयमा रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका पछिल्ला विवादहरू चाहिँ छताछुल्ल भए पश्चात नेकपाका विभिन्न नेताहरूसँग हामीले विभिन्न चरणबद्ध तरिकाले अन्तर्वार्ता गर्दै आएका छौँ। आज पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पछिल्लो विवाद के हो र नेकपा अब फुटिसके पश्चात अब चुनावको मिति तय गर्दै गर्दाखेरि नेकपाहरूको आफ्नो के तयारी छ या त रक्षात्मक ढङ्गले आफ्नो दुई खेमा भए पश्चात पनि आफ्नो तरिकाले कसरी अगाडि बढ्नु भएको छ, यिनी विषयवस्तु र समग्र पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा चर्चा परिचर्चा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता डिपी ढकाललाई आजको हाम्रो यस स्टुडियोमा निम्तेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद आनन्दजी। पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले तपाईँहरू चाहिँ कार्यगत एकातसँगै एउटा सिङ्गो पार्टी गठन गर्नुभएको थियो, पार्टी निर्माण गर्नुभएको थियो। अहिले फेरि अदली बदली भएर मिसिएर भनौँ न, होइन, अदली बदली गरेर तपाईँहरू चाहिँ अहिले फेरि पार्टी फुटिसक्नु भएको छ। कानुनी हिसाबले कति यसले कसले वैधानिकता पाउने भन्ने तपाईँहरूको आफ्नो एउटा खालको अब विभिन्न हिसाबले चाहिँ तपाईँहरू अब कानुनी हिसाबले पनि अगाडि बढ्नु भएको छ। नेकपा पछिल्लो समयमाको पछिल्लो विवाद के हो, यसबारे जाउँ न। ठिकै भन्नुभयो तपाईँले। अघिल्लो निर्वाचनको मुखमा हामीले नेपालका तत्कालीन दुई ठुला पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बिचमा चाहिँ एकता गर्ने लक्ष्यसहित चुनावी कार्यगत एकता गरेर गएका थियौँ र एउटा संयुक्त मोर्चा बनाएर निर्वाचनमा गयौँ र त्यो संयुक्त मोर्चाले निर्वाचनमा चाहिँ झन्डै 2/3 मतको वरिपरिको प्रचण्ड बहुमत चाहिँ हासिल गर्यो र त्यो बहुमत हासिल गरिसकेपछि नेकपाको तर्फबाट तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली, जो पछि नेकपाको अध्यक्ष पनि बन्नुभयो, उहाँलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने काम भयो। उहाँलाई संसदले विश्वासको मत पनि दियो र यो करिब झन्डै 3 वर्षको नेकपाको सरकार सञ्चालन, नेकपाको पार्टीको एकता पछाडिका 2 वर्ष, झन्डै 2.5 वर्ष भन्न मिल्छ। अब झन्डै 2.5 वर्षको अवधि हामी हेर्दाखेरि चाहिँ हाम्रो सहकार्य र एकताको यात्रा सुखद रहन सकेन र पार्टीमा मूलभूत रूपमा 3-4वटा प्रश्नहरू अलि गम्भीर रूपमा उठे। पहिलो प्रश्न चाहिँ पार्टीले सरकार चलाउँछ कि सरकारले पार्टी चलाउँछ भन्ने कुराको एउटा सैद्धान्तिक प्रश्न हो। यो प्रश्न आयो। दोस्रो कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारमा रहिसकेपछि नेकपाको सरकारले कस्तो नीति अपनाउँछ। चुनावी घोषणापत्रमा हामी समाजवाद उन्मुख अर्थनीति अपनाउँछौँ भन्यौँ, तर इन प्र्याक्टिसमा चाहिँ हाम्रो सरकार के भने दलाल नोकरसाही पुँजीपतिहरूलाई अँगालोमा बोकेर हिँड्ने खालको, दलाल नोकरसाही पुँजीपति वर्गको रक्षा गर्ने जस्तो, राष्ट्रिय औद्योगिक पुँजीपति वर्गलाई नहेर्ने जस्तो र आम उत्पीडित वर्गको सरकारको अनुभूति जनताले गर्न पाएनन्। यसले पनि पार्टीभित्र काहीँ न काहीँ समस्या आइरहेको थियो। र तेस्रो कुरा के आयो भन्दाखेरि पार्टीभित्र चाहिँ के अरे कार्यविभाजनसँग सम्बन्धित र विषयहरू पनि आए। कस्तो एक थरी साथीहरूको बुझाइ के हो भने यो बहुमत आएको चाहिँ गठबन्धनलाई होइन, यो संयुक्त मोर्चालाई आएको होइन, केपी ओली एक्लैलाई आएको हो, त्यसकारणले चाहिँ केपी ओलीले जे मन लाग्छ त्यही गर्न पाउनुपर्छ भन्ने खालको तर्क एक थरी साथीहरूको भयो र स्वयं प्रधानमन्त्रीले यो विचारको नेतृत्व गर्नुभयो। अरू साथीहरूले के भने पार्टी भने त सामूहिकताको कुरा हो, त्यहाँमाथि हिजो त फरक फरक पार्टी भएर चुनाव लडेको हो, त्यसकारण व्यक्तिलाई आएको बहुमत होइन, यो त सिङ्गो नेकपालाई आएको बहुमत हो। त्यसकारणले चाहिँ यो नेकपाले चाहिँ के भने कम्तीमा पार्टीभित्रको सबै पक्षहरूलाई मिलाएर समेटेर लिएर जानुपर्छ, कुनै एक पक्षसँग मिलेर अर्को पक्षलाई निषेध गर्नु हुँदैन भन्ने एउटा लाइन चाहिँ भयो। तर प्रधानमन्त्रीको गतिविधि र व्यवहार चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो कुरालाई निश्चित गर्ने भयो। जस्तो म तपाईँलाई उदाहरणको निम्ति भन्न चाहन्छु, भदौ 26 गते हाम्रो पार्टीको एकीकृत पार्टीको स्थायी समितिको बैठकले के भन्यो भन्दाखेरि चाहिँ कार्यकारी अधिकार प्रचण्डमा निहित हुने पार्टीको, प्रधानमन्त्री सरकार सञ्चालनमा चाहिँ केन्द्रित हुने, दुईटै अध्यक्षले सल्लाह गरेर सरकार र पार्टी सञ्चालन गर्ने भन्ने कुरा त टुङ्ग्यो। र अब आइन्दा कुनै पनि पोलिटिकल एपोइन्टमेन्टहरू, राजनीतिक नियुक्ति गर्दा अथवा कुनै नीतिगत निर्णय गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले पार्टीको सचिवालयमा कम्तीमा छलफल गराएर गर्ने भनेर भन्नुभयो। तर त्यो चिज त केही पनि भएन। त्यो चिज चाहिँ प्रधानमन्त्रीबाटै उल्लङ्घन भयो। त्यो भइसके पछाडि पार्टीभित्रको यो 2-3वटा मैले अघि भने एउटा वैचारिक सैद्धान्तिक हिसाबले पनि नेकपाको अबको कार्यदिशा के हुने, किनभने अब त हामी व्यवहारिक ठाउँमा आयौँ। अहिले कतिपय मान्छेले के तर्क गर्छन् भने नेकपाको यो विभाजन चाहिँ पदको लडाइँको कारणले भएको हो भन्ने तर्क गर्छन्। यो पदमा हो कि के हो, यसलाई हामी कार्यक्रमको अन्तिममा छौँ। अहिले हामी नीतिगत हिसाबले तपाईँले अघि भन्नुभएको प्रधानमन्त्रीको कार्यशैली
र पार्टीले चाहिँ सरकार चलाउने कि सरकारले पार्टी चलाउने भन्ने बारेमा अलिकति बढी चर्चाको विषय बढेर सतहमा जनताले चाहिँ यो कुरा बुझ्न जरुरी छ क्या। तपाईँहरूको कहाँनिर के भएको थियो यहाँनिर थोरै भन्नुहोस् न। अब यहाँनिर भएको चिज त मैले अघि पनि राखेँ कि पहिलो कुरा चाहिँ नेकपाको सरकार केबाट सञ्चालन हुन्छ, सरकार के कुराबाट निर्देशित हुने भन्ने कुरा एउटा छ। डेफिनेटली नेकपाको सरकार नेकपाको नीति तथा कार्यक्रमबाट निर्देशित हुने हो, नेकपाको चुनावी घोषणापत्र अनुसार चाहिँ निर्देशित भएर चल्ने हो। 3वटा बजेट त ल्यायो नि त नेकपाको केपी ओलीले नेतृत्व गर्नुभएको सरकारले। केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकारले 3वटा बजेट आउँदाखेरि चाहिँ हाम्रा चुनावी प्रतिबद्धता पत्रहरू कहाँ पुरा भयो त? हामीले के भन्यौँ, 3 वर्षभित्र उपत्यकाभित्र मेट्रो रेल र मोनोरेल सञ्चालन गर्नेछौँ भनेर भन्यौँ। हाम्रो शासन सत्ता आइसके पछाडि चाहिँ गरिबी चाहिँ त्यतिखेर 20% को वरिपरि थियो निरपेक्ष गरिबहरूको सङ्ख्या, त्यसलाई चाहिँ घटाएर 10% झार्ने भनेको थियौँ। भले 2 वर्ष बाँकी छ भन्ने तर्क आउला, तर पछिल्लो चरण यो कोभिडको कारणले मात्रै झन्नै चाहिँ 15 लाख मानिसहरू चाहिँ निरपेक्ष गरिबीको रेखामुनि धकलियो भनेर नेपाल सरकारको राष्ट्र ब्याङ्कले तथ्याङ्कले भनिराखेको छ होइन। त्यसपछि यत्रो कोभिडको महामारी आयो, सिङ्गो पार्टी पङ्क्ति परिचालित गरेर सरकारका सबै संयन्त्र परिचालन गरेर यसलाई जुन प्रभावकारी ढङ्गले यसलाई नियन्त्रण गर्न पनि थियो त्यो चिजहरू पनि हुन सकेन। हेर्दा यो प्राविधिक बहस जस्तो देखिन्छ, तर के भने सत्तारूढ पार्टीमा प्राविधिक बहस भने पनि त्यो आखिर काहीँ न काहीँ विचारसँग जोडिएकै हुन्छ। विचारसँग जोडिएको कुरा नेकपाको सरकारले अब कस्तो नीति अपनाउने, कुन फिलोसोफीलाई टेकेर अथवा कुन नीतिबाट गाइडेड भएर सरकार सञ्चालन गर्छ, हाम्रा पोलिटिकल नियुक्तिहरू कस्ता खालका मान्छेहरूलाई खोजेर हामी गर्छौँ, गुटका अन्धभक्तहरूलाई नियुक्ति गर्छौँ कि विज्ञहरूलाई नियुक्ति गर्छौँ। सारा दुनियाँले कुलमान घिसिङ यत्रो विद्युत लोड सेडिङ हटायो भनेर चर्चा भयो, तर चाहिँ के भने कुलमानको चर्चा धेरै भयो हुनाले मैले नियुक्ति दिइनँ, पुनर्नियुक्तिको प्रस्ताव मैले रोक्ने भनेर प्रधानमन्त्री बोलिराख्नु भएको छ सगर्भमा। संवैधानिक नियुक्तिहरूमा पनि त्यो हाम्रो संवैधानिक नियुक्तिको सन्दर्भमा के परिकल्पना गरेको छ भने नेपालको संविधानले विपक्षी रहित संरचनाको परिकल्पना गरेका छैन। प्रमुख प्रतिपक्षी दलको नेता सभामुख सबैको उपस्थिति हुने कुरालाई त्यहाँ चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको छ। हाम्रो जस्तो चाहिँ पिछडा चेतना भएको, अलिक कमजोर अर्थतन्त्र भएको र आर्थिक राजनीतिक स्तर माथिल्लो चरणमा नपुगिसकेको ठाउँमा चाहिँ संवैधानिक अङ्गहरूमा चाहिँ गुटका मान्छेहरू भर्ती गर्ने र अनावश्यक अन्य समूहमा लागेका आफ्नो विचारसँग असहमत भएका मान्छेहरूलाई दमन गर्ने प्रवृत्ति हाबी नहोस् भन्दै त संविधानमा जानी बुझिकन त्यो कुरा राखिएको। यो चिजहरूको बिचको अन्तरसङ्घर्ष चलिरहँदाखेरि र मूल रूपमा संविधानको सही कार्यान्वयन, संहिताको सही कार्यान्वयन भयो कि भएन, 3 वर्षमा हामीले वित्तीय हस्तान्तरणको स्थिति के भयो सङ्घ र प्रदेशहरूको बिचमा, आज आम मान्छेहरूमा एउटा तर्क कि संहितामा प्रदेश चाहिँ घाँडा भयो भने जस्तो तर्क गरिरहेछन्। केन्द्रीय सरकारले गाउँपालिकालाई सिधै अनुदान दिने पनि कहीँ बिचमा संहिता हुन्छ दुनियाँमा, कि त गाउँपालिका र नगरपालिकाहरूलाई चाहिँ प्रदेशलाई ट्रिट गर्न दिनु पर्यो। हामीले यस्तो खालको अभ्यास गरिराख्यौँ कि नगरपालिकालाई दिने अनुदान र केन्द्रीय सरकारले र प्रदेश सरकारलाई दिने अनुदान झन्डै कतिपय ठाउँ त बराबरै जस्तो बनाउने जस्तो सङ्घीय सरकारको नीति बनाइसके पछाडि त बिचको संहिताको सही कार्यान्वयनतिर पनि लगेन। वित्तीय हस्तान्तरणको कुरा, अधिकार हस्तान्तरणको कुरा, यो यावत कुरा संहिता कार्यान्वयनसँग सम्बन्धित कुरा। गणतन्त्रलाई संस्थागत गर्ने कुरा भनेको चाहिँ राजा फालेर राष्ट्रपतिको चुनाव गर्ने बित्तिकै गणतन्त्र संस्थागत भइहाल्दैन। गणतान्त्रिक संस्कृति निर्माण गर्ने कुरा हो, सामूहिक संस्कृति निर्माण गर्ने कुरा हो, सामूहिक छलफल र बहसद्वारा चाहिँ नीति निर्माण गर्ने कुरा हो। यो कुरा गर्ने कुरामा त हाम्रो सरकारले केही पनि काम गरेन। हाम्रो भनेपछि यसरी बुझौँ, अब प्रधानमन्त्रीज्यूले चाहिँ पार्टीको निर्देशन अनुसार काम नभएर उहाँ चाहिँ मनोमानी ढङ्गले सरकारको स्वत्व सम्पूर्ण मेरो अधिकारको विषय भनेर उहाँले चाहिँ पार्टीको निर्देशन बिना पार्टीलाई नै नसोधेर र एक्लोटी ढङ्गले उहाँले मनोमानी ढङ्गले चाहिँ निर्णय गर्दै जाँदाखेरि र पार्टीलाई पेल्दै जाँदाखेरि चाहिँ आजको यो स्थिति आएको भनेर भन्दा सही हुन्छ कि गलत हुन्छ? यो सही नै हुन्छ, तर यतिले मात्रै यहाँ आइपुगेको चाहिँ होइन। यो सही चाहिँ हो, प्रधानमन्त्रीले पार्टीलाई माइनस गर्न खोज्नुभयो, पार्टीको नीति अनुसार चल्नु भएन, पार्टीको प्रक्रिया अनुसार चल्नु भएन, पार्टी कमिटीलाई नै मान्नु भएन नि उहाँले त। कमिटीमा मैले भनेको कुरा पास हुन्छ भने म आउँछु, नत्र भने आउँदिनँ भन्ने पनि कहीँ कमिटीको बैठक प्रणाली हुन्छ। पटकको बैठकमा उहाँको मैले भनेको कुरा मान्ने भए म कमिटीको बैठकमा आउँछु, तिमीहरूका कुरा सुन्न किन बैठकमा आउने भन्ने पनि कहीँ कम्युनिस्ट पार्टीको अध्यक्ष हुन्छ र? कम्युनिस्ट पार्टी त कुनै छोड्नु, एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले त्यसो भनेर एउटा विद्यालय चल्छ र? यो त नेतृत्वको असक्षमता हो नि त। यो त के गर्न सक्नु पर्थ्यो नि, तपाईँहरूका कुरा पनि सुन्छु, म तपाईँहरूलाई कन्भिन्स गर्छु, आउनुहोस् छलफल गर्ने भन्ने हो नेतृत्वको काम चाहिँ। तर प्रधानमन्त्रीको कार्यशैली कस्तो नि, मेरो कुरा लागु हुन्छ भने म बैठकमा आउँछु, मेरो कुरा लागु हुँदैन भने बैठकमै आउँदिनु भन्नुभयो। बैठक चलिराख्दाखेरि नै उहाँले के गरिदिनु भयो भने संसद विघटन जस्तो असंवैधानिक कदम चालिदिनु भयो। त्यो असंवैधानिक कदम
ले पार्टीमा एउटा खालको झन् ठुलो पार्टी अन्तरसङ्घर्षलाई क्लाइमेक्समा लगेर उहाँले पार्टीको संसद विघटन गर्ने कुरालाई असंवैधानिक त छँदैछ। आज बिस्तार घटनाक्रमहरूले के गर्ने आफ्नै विवेकले सोचेर निर्णय गर्न सक्ने मान्छे जति संसद विघटन जस्तो कि सामान्यतः तपाईँले अघि चाहिँ विद्यालय व्यवस्थापन समितिको कुरा उठाउँदै गर्दा चाहे विद्यालय व्यवस्थापन समिति होस् चाहे सामान्य एउटा केटाकेटीहरूले खेल्नको लागि बनाएको क्लबकै कुरा किन नहोस्, क्लबमा पनि या त विद्यालयमा पनि एउटा सामान्य नियम हुन्छ, एउटा लेगेसी हुन्छ, त्यो सिस्टममा चल्नुपर्छ भन्ने छ। तर प्रधानमन्त्री चाहिँ कुनै सिस्टम कुनै विधि प्रक्रियामा नभएर उहाँले एकलौटी ढङ्गले चाहिँ आफ्ना निर्णयहरूलाई सार्वजनिक गर्दै जाँदाखेरिको परिणाम चाहिँ आज हामीले भोगेका हौँ। डेफिनेटली हो, डेफिनेटली हामीले यही स्थिति भोगिरहेका छौँ। म अघि जोड्दै थिएँ जस्तै उहाँले चाहिँ पार्टीको बैठक चलिरहेको छ, पार्टीको बैठकको त सामना गर्नु पऱ्यो नि आफूले बनाएको केन्द्रीय समिति, त्यो पनि फेरि यो कमिटी केन्द्रीय समिति त केपी ओली र प्रचण्ड मिलेर बनाएको केन्द्रीय समिति छ सार्वभौत रूपमा। साबिक माओवादीतिरको प्रचण्डले रिप्रेजेन्ट गरेर ल्याएको केन्द्रीय सदस्य र यता केपी ओलीजीले रिप्रेजेन्ट गरेको केन्द्रीय समिति छ। आफूले छनौट गरेर आफूले सेलेक्सन गरेको केन्द्रीय समितिको बैठक सामना गर्न नसकेर भाग्ने भन्ने पनि काहीँ बहादुरिता हुन्छ। ल सेलेक्टेड हुँदा त ल अरू मान्छे नै के अरे इलेक्टेड हुँदा त अरू मान्छे नै इलेक्टेड भएर आए, अध्यक्ष मात्रै एउटा गुटको, अनि त्यस पछाडि चाहिँ सदस्यहरू अर्को आयो होला, त्यस कारणले अप्ठ्यारो पर्यो भन्नु होला। यो त आफैले सेलेक्सन गरेको होइन। केपी शर्मा ओलीले अहिलेको केन्द्रीय समिति केपी ओली र प्रचण्डको संयुक्त सहीले सेलेक्टेड केन्द्रीय समिति हो नि त, यो त इलेक्टेड केन्द्रीय समिति त होइन। र कमिटी इलेक्टेड होस् कि सेलेक्टेड होस्, केन्द्रीय कमिटी भएपछि पाउने अधिकार त उति हो कि सेलेक्टेडको मेथड हुन्छ कि इलेक्टेडको मेथड हुन्छ। आफूले सेलेक्टेड गरेर आइसकेपछि नि त्यो केन्द्रीय समिति त केन्द्रीय समिति नै हो नि, त्यसको मानवर्धन राख्नु पर्दैन, त्यो कमिटीमा छलफल गर्नु पर्दैन, त्यो कमिटीको बैठक चल्दा चल्दै भागेर गएर संसद विघटन गर्ने हो। आफैले टिकट बाँडेका सांसद होइन संसदीय दलमा कोही माइकलाल यदि साँच्चै बहादुर छ भने त उसले त के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ आफूलाई आफैले टिकट बाँडेका सांसद त छन् नेकपाको सांसद, संसदीय दलको नेता उहीँ हुनुहुन्थ्यो त्यो बेलासम्म। उहाँले आफू संसदीय दलको नेता हुँदा ल साथी हो तपाईँहरूले साह्रै कुराकानी गर्नुभयो, म संसदीय दल पनि फेस गर्छु, दल के अरे यो चाहिँ प्रतिनिधि सभा पनि फेस गर्छु भनेर गएको भए पो बुद्धिमत्तापना हुन्छ। उहाँको अभिव्यक्ति के भने म छैन भने जगतै नष्ट होस्, म मरेको दिन पृथ्वी नै ध्वस्त होस् भन्ने जस्तो तर्क गर्नु त भएन नि। जस्तो अब तपाईँहरू के छ भन्दाखेरि अहिले संसद विघटन भइसक्यो, संसद विघटन भइसक्यो तपाईँहरूले चाहिँ अब एउटा कानुनी हिसाबले अगाडि बढ्नु भएको छ होइन। अब अदालतले यसको के निर्णय दिन्छ एउटा त्यो प्रतीक्षाको विषय छ। त्यसपछि अर्को के छ भन्दा तपाईँहरूले चाहिँ सडकबाट पनि विभिन्न खालका नारा जुलुसहरू र फेरि प्रक्रियागत ढङ्गले तपाईँहरूले चाहिँ सडकमा चाहिँ आन्दोलन पनि घोषणा गर्नुभएको छ होइन। यो केपी ओली सरकार तपाईँहरूको भाषामा भन्ने हो भने चाहिँ एकदम अराजनैतिक होइन, अपरिपक्व, तानाशाही प्रवृत्ति लाद्नुभयो भनेर चाहिँ तपाईँहरूले चाहिँ आरोप लगाउँदै गर्नुभएको छ। यो लगाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ संसदको एकातिर चाहिँ अदालतबाट एउटा फैसला हुन बाँकी, अर्को चाहिँ तपाईँले सडकबाट चाहिँ सङ्घर्षका कार्यक्रमहरू आन्दोलनका कार्यक्रमहरू तय गर्दै गर्दाखेरि चाहिँ यसले कतातिर के सङ्केत गर्छ त? यो यहाँबाट स्थापित हुने नजिर के भन्छ त्यसले? अब होइन, डेफिनेटली के भने संसद विघटन गर्न पाउने प्रधानमन्त्रीलाई अधिकार छैन भन्ने कुरा आजको दिनमा छ कि छैन भनेर बहसै छैन यो देशमा। स्वयं प्रधानमन्त्रीले भन्नुको कुरा के संसदलाई के अरे अदालतलाई पठाउनु भएको जवाब, उहाँले धारा राष्ट्रपतिका सिफारिस गर्दा चाहिँ संविधानको धारा यति यति अनुसार मैले विघटनको सिफारिस गरेँ भनेर भन्नुभएको छ। राष्ट्रपतिले गर्दा नि धारा यति भन्नुभएको छ, भलै त्यो धारामा उहाँले चाहिँ कोड गरेको धारामा संसद विघटनको त्यो अधिकार अथवा उहाँले प्रयोग गर्न खोज्नु भएको त्यो अधिकारको व्यवस्थै छैन। व्यवस्थै नभएको धारालाई पनि संवैधानिक धारा भनेर उल्लेख गर्नुभएको छ। अर्कोतिर चाहिँ के गर्नुभएको छ भन्दा सर्वोच्च अदालतमा पठाएको जवाफमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो चाहिँ राजनीतिक विषय हो भनेर भन्नुभएको छ। जरुर यो राजनीतिक विषय पनि हो र संवैधानिक विषय पनि हो, कानुनी विषय पनि हो, राजनीतिक विषय नै हो। र यो 72 सालको संविधान निर्माण गर्दाखेरि उहाँले निर्माण भइसकेपछि भनेको कुरा आजभोलि भाइरल छ कि हामीले जानी बुझिकनै प्रधानमन्त्रीले सनकको भरमा संसद विघटन गर्न पाउने व्यवस्थालाई हटाइदिएका छौँ भन्नुभएको छ। सायद प्रधानमन्त्री झुकिनुभयो अथवा उहाँका सल्लाहकारहरू झुकिनुभयो र उहाँले 47 सालको संविधान पढेर पो यो विघटनको सिफारिस गर्नुभयो कि भन्ने मलाई लाग्छ एकातिर। अर्कोतिर मलाई के लाग्छ भन्दाखेरि चाहिँ असंवैधानिक ढङ्गले गरेको कुरालाई त स्वीकारेपछि त संविधान त कागजको खोस्टोमा गयो। त्यसकारण असंवैधानिक विघटनबाट हुने चुनावै हुँदैन। असंवैधानिक विघटन भइसकेपछि त कसरी चाहिँ त्यो चुनाव हुन्छ? त्यो त कु भयो, कुको त अर्कै बाटो हुन्छ
होइन उहाँहरूले त एक प्रकारले संविधानमाथि कु गर्नुभयो जस्तो यसो होइन भनौँ न, यो जस्तो संविधान संविधानमा- एकछिन मलाई यसमा कम्प्लिट गर्न दिनुहोस् कि यो संविधानमाथिको कु भयो कु गरेर चुनाव हुन्छ र राजा ज्ञानेन्द्रले नि कु गरेर चुनाव गराउन खोजेका होइनन् र भयो त धेरै वर्ष अगाडिको कुरै छैन 1 दशक अगाडिको कुरो त हो 1.5 दशक हुन लाग्यो होला बढीमा तर मेरो पार्टीको अध्यक्षले गलत तर गर्नुभयो यस्तो भन्दैमा म त देखिन्छ, लाग्ने यस्तो त कुरा भएन देखिन्छ। के हो देखिन्छ भन्नुहुन्छ भने पछिल्लो समयमा संसद विघटन गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूहरूले बोलाएको चाहिँ बैठक र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले बोलाएको बैठकमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डहरूको समूहमा त लगभग 315 जनाले त हस्ताक्षर नै गर्नुभएको छ होइन उहाँ त अल्पमतमा पनि धेरै अल्पमतमा प्रधानमन्त्री देखिनुहुन्छ तपाईँले भन्नुभएका सबै कुराहरू चाहिँ आधार मान्ने पनि उहाँले कुनै गर्नुभयो तर अब चाहिँ तपाईँ भनिदिनुहोस् कि प्रधानमन्त्रीज्यूले चाहिँ 2/3 बहुमतको अध्यक्ष हुँदाखेरि नै मैले चाहिँ संसद विघटन गरेको भन्दै भन्नुभएको छ तपाईँहरू फेरि के गर्नुभएको छ भन्दाखेरि हामी बहुमत पनि छौँ भन्नुहुन्छ सँगसँगै आन्दोलनका कार्यक्रम तय गर्नुभएको छ अदालतबाट चाहिँ फैसला हुने एउटा चरणमा छ अब आधार के त भन्नुहोस् न आधार भन्नु ठ्याक्क अब संसद पुनर्स्थापना हुने हुन्छ या हुँदैन यदि हुने हो भने आधार के त म तपाईँलाई ढुक्कका साथ भन्न चाहन्छु यो देशमा अब संसद पुनर्स्थापनाको कोर्सतिर यो देश गयो मैले रेकर्ड तपाईँको यो मेरो आफ्नो कुरा तपाईँको यो लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत पनि राखेको छु र म तपाईँलाई आग्रह गर्न चाहन्छु संसद पुनर्स्थापना हुन्छ नेपालको इतिहासमा हेर्दाखेरि चाहिँ ज्ञानेन्द्रले विघटन गरेको संसद पुनर्स्थापना हुन अलिकति समय लाग्यो पुनर्स्थापित भयो त्यो पनि निरङ्कुशै असंवैधानिकै कदम थियो महेन्द्रले विघटन गरेको संसद पुनर्स्थापित हुन 46 सालसम्मको आन्दोलन कुर्न पर्यो र यो अहिलेको संसद विघटन कुर्नलाई धेरै समय लाग्छ जस्तो लाग्दैन अघि तपाईँले मलाई दुईचोटि जोतिसक्नुभयो कि तपाईँहरू अदालत पनि जानुभएको छ सडक पनि जानुभएको छ यो अलिक कन्ट्रोभर्सी जस्तो अथवा कसरी स्थापना हुन्छ कसले उता स्थापना गर्ने अदालतले हो कि सडकले भन्नुभयो यसमा दुईटा बाटा छन् अब एउटा संविधान कानुन विधि र प्रक्रिया देशमा न्याय मरेको छैन भन्ने कुरा स्थापित हुने हो नि यो अदालतैबाट पुनर्स्थापित हुन्छ संसद एउटा विधि त्यो छ सजिलो विधि अब आज पनि धेरै चर्चा परिचर्चा के गर्ने मैले यसो पार्टी कार्यकर्ता साथीभाइहरूसँग कुराकानी गर्दा के भन्छन् भन्दाखेरि चाहिँ प्रधानमन्त्री निकट समूहले के ल्याएको छ भने हामीले पुरै सेटिङ मिलाएको छौँ यो सबै कुरा सेटिङमा भएको छ त्यस कारणले संसद पुनर्स्थापना हुँदैन ढुक्क हुनुहोस् भनेर तलसम्म भनिराख्नु भएको छ ज्ञानेन्द्र सेटिङ त नटिकेको 240 वर्ष चाहिँ शासन गरेको शाहवंशीय राजाले के कु गर्दा बिना सेटिङ गरेका थिए होला र हचुवाताला गरेका थिए होला र यो पनि कुनै हो हामीले 250 वर्षदेखि लगाएको सिरपेज त छिटै फुकाल्यौँ भने यो कसैले जनताले एउटा जनादेश दिए 3 वर्ष सरकार चलाउने बित्तिकै यसो ऐना हेरेर सिरपेज लाउनु मन लाग्यो भने प्लास्टिकको सिरपेज लाछ नि प्लास्टिकको सिरपेज सानो हावाले नै फुस्किन्छ यसमा म जनता आम कार्यकर्ता र सबै नेपाली जनतालाई ढुक्क हुन आग्रह गर्न चाहन्छु र यो सडकबाट पनि संसद पुनर्स्थापना हुन सक्छ र चाहिँ अदालतबाट पनि यो चाहिँ पुनर्स्थापना हुन सक्छ जस्तो यहाँनिर भनौँ न तपाईँहरूको आन्दोलनले पनि दबाउनलाई चाहिँ प्रधानमन्त्रीले फेरि कतै चलखेल गर्नु होला उहाँले फेरि अर्को कुनै षड्यन्त्र गर्नु होला भन्ने लाग्दैन तपाईँलाई होइन यस्तो त गर्लान् कि त्यो कुराले केही अर्थ राख्दैन धेरै परको हाम्रै पुस्ताले भोगेको कुरा गरौँ न सडकमा सेनाले बुट बजाएर थियो मान्छे 1 किलोमिटर हिँड्दा 5 ठाउँमा चेकिङमा पर्थे होइन दिनदिनै भिडन्तका कुरा आउँथे देशमा सङ्कटकाल थियो कर्फ्यू थियो तर लाखौँ मान्छे सडकमा किन आयो भन्न प्रतिगमनको विरुद्धमा आएको थियो नि 62-63 को जनआन्दोलनमा यो पनि प्रतिगमनै हो यो अर्को ढङ्गले कार्ल मार्क्सले के भन्नुभएको थियो भने इतिहासको पुनरावृत्ति हुँदैन र तर पुनरावृत्ति हुँदाखेरि यस्तो नकार रूपमा र भद्दा मजाकको रूपमा हुन्छ भने अहिले भद्दा मजाकको रूपमै इतिहासको पुनरावृत्ति भएको छ हामी कहाँ त्यसकारण यसको अन्त्य पनि भद्दा मजाकै रूपमा हुन्छ नेकपाको अहिलेको विभाजन केपी ओलीले प्रचण्ड र माधव नेपाललाई पेल्या कारणले मात्र भइरहेको छैन यो त कम्युनिस्ट आन्दोलनलाई सखा पार्नको निम्ति चाहिँ केपी ओली नामको एउटा तुरुपलाई प्रयोग गरेका छ एउटा शक्ति केन्द्रहरूले र यो कुरामा प्रधानमन्त्री केपी ओलीलाई त्यति बेला रियलाइज हुन्छ जति बेला उहाँको सर्वस्व गुम्नेवाला छ उहाँको राजनीति गुम्नेवाला छ यो चिजमा वैशाखमा उहाँले के चुनाव गराउनु भएको हो चुनाव हुन्छ चुनाव गराउँछु भन्नुभएको छ यदि उहाँ वैशाखमा चुनाव गर्नुहुन्थ्यो भने त केपी ओलीको आयु कति हो अहिले तपाईँसँग पुष्प अन्तर्वार्ता गर्दैछु माघ फागुन चैत वैशाख जेठ 6 महिना होइन 5 महिना भएन 5वटा महिना बाँकी छ नारा के लाउनु भएको छ केपी ओलीजीको समर्थकहरूले सडकमा गलबन्दी के को लाएको छ आजलाई होइन भोलिलाई 10 वर्ष केपी ओलीलाई 10 वर्ष खाने योजना त उहाँहरू आफै घोषणा गरिरहनु भएको छ 6 महिना 5 महिना चुनाव गराउनुहुन्छ उहाँले थोडी 6 महिना केपी ओलीलाई चुनाव गराउनु दिउँ भनेर सडकमा आउनु भएको छ र उहाँहरू त 10 वर्ष केपी ओलीलाई भन्दै आउनु भएको छ 10 वर्ष केपी ओलीलाई भन्नेले 6 महिना चुनाव गराउँछ थोडी त्यो पनि 5 वर्षलाई हुन्छ चुनाव त फेरि 10 वर्षलाई त हुँदैन होइन यो त योजनाबद्ध ढङ्गले छ नि त
यो योजनाबद्ध ढङ्गले प्रतिगमनतिर गएको यात्रा चाहिँ नेपाली जनताले निस्तेज पार्छन् भन्ने कुरामा मलाई चाहिँ पुरै विश्वास छ। आदरणीय दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेताज्यूले प्रधानमन्त्री केपी शर्मा ओली यो देशको तानाशान भनेर भन्दै गर्दाखेरि तपाईँलाई आश्चर्य लाग्न सक्छ। यिनी विषयवस्तुलाई थप यो व्यापारिक विश्रामपछि पुनः जोड्नेछु। अहिले यो छोटी व्यापारिक विश्राम। डिस्काउन्ट सबैलाई होमले ल्यायो खुसी सबैजनालाई। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। भाइ, मैले खाने बिस्कुट मैले ल्याएको छु कि। नेताजी नमस्कार। नमस्कार नमस्कार। बिस्कुट खान लाग्नु हो क्या हो? होइन, काँक्रो खानु। काँक्रो? भाइ पनि हँसाउनुहुन्छ। पहिला यो नरिवल होइन, कोकोनट। कोकोनट? नेभीको कोकोनट, मैले सधैँ खाने बिस्कुट। ताजा ताजा रहेछ कोकोनट। स्वस्थकर पनि छ। जय होस् कोकोनट। मिल्दो जुल्दो प्याकेटसँग झुकिनु होला। खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नु होला। कोकोनट क्रन्चिज, a quality product of Nevico. तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकै छिन हो, लाग्छ काम आफू नै पो। आफ्नो भन्ने आफूलाई हुन्छ। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। जस्तो नेताज्यू, पछिल्लो समयमा तपाईँहरूले यी सबै भन्दै गर्दाखेरि चाहिँ संसदले पनि संसद चाहिँ जो पुनर्स्थापना गर्ने कुरा भएन, त्यसपछि तपाईँहरूलाई चाहिँ अर्को अहिले बजारमा कता कता चर्चा सुनिन्छ क्या, हल्ला गर्ने सुनिन्छ, राष्ट्रपतिज्यू भनेको चाहिँ प्रधानमन्त्रीज्यूको खल्तीको मान्छे हो। जति बेला पनि उहाँले चाहिँ कुनै एउटा अर्को नियम लगाएर अर्को सूत्र प्रयोग गरेर चाहिँ अहिलेका त तपाईँहरूको प्रचण्ड र माधव नेपाल, अग्नि सापकोटालाई त जेल पनि हाल्न सक्छन् भन्ने पनि चर्चा सुनिन्छ क्या। यहाँसम्मको केही आकलन गर्नु भएको छ? मलाई के लाग्छ भने संसारका सबै तानाशाहले गर्न सक्ने सबै काम गर्न सक्छन्, त्यसको निम्ति क्रान्तिकारीहरू तयार हुनुपर्छ। नम्बर 1 कुरा। आजै पनि म सुन्दैछु राष्ट्रिय सभाको अधिवेशन छिटो छिटो अन्त्य गर्नको निम्ति चाहिँ उहाँलाई हतार भइरहेको छ। किनभने राष्ट्रिय सभा जीवित हुन्जेलसम्म अध्यादेश लान पाइँदैन, अर्को निरङ्कुश हुन पाइँदैन भन्ने कुरा लाग्यो। मिसा तर्क के छ भने म लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति 14 वर्ष जेल बसेको मान्छे, मेरो लोकतान्त्रिक निष्ठाप्रति शङ्का गर्ने भनेर कुतर्क गर्नुहुन्छ। तर एउटा जीवित भएको मिल्ने भए त राष्ट्रिय सभा नै खाइदिइसक्नुहुन्थ्यो होइन। उहाँका चाहिँ सुनिन्छ राष्ट्रिय सभा एउटा विघटन गर्न, अविच्छिन्न संस्था भावनाले विघटन गर्न नसके पनि अब यस्तै एक दिन अधिवेशन बोलाउने, फेरि रोकिदिने होइन, अधिवेशन अन्त्य गरिदिने, फेरि तानाशाही हुने। उस्तै परि संहिता खारेज गर भनेर उहाँका मान्छेहरू बुरुङ बुरुङ उफ्रिरहेछन्। उस्तै पर्दा गणतन्त्र खारेज गर भनेर बुरुङ बुरुङ उफ्रेलान् होइन। यी परिवर्तनका विरोधी आन्दोलन एउटा कुरा के छ भने अहिलेको सम्माननीय प्रधानमन्त्री, मैले पदलाई भनेको सम्माननीय प्रधानमन्त्रीको पदमा रहनु भएको व्यक्तिको के अरे 46 सालको आन्दोलनमा नि कुनै भूमिका देखिएन। उहाँ सामान्य एउटा कार्यकर्ता लेभलको मान्छे हुनुहुन्थ्यो, त्यसको नेतृत्व तहमा हुनुहुन्थेन। 62-63 को आन्दोलनमा पनि उहाँ नेता होइन। उहाँ त स्नेकरा पुल हाउसमा बसेर गणतन्त्र विरोधी आन्दोलनमा सडकमा ढुङ्गा हालेर चाहिँ ढुङ्गा हानेर टाउको फुटाइरहेका रामकुमारी झाँक्रीहरू, योगेश भट्टराईहरू, घनश्याम भुषालहरू, अरूहरू। तर इतिहासको यस्तो दुखान्त भयो कि यत्रो ठुलो परिवर्तनमा खास भूमिका नभएको मान्छेलाई प्रधानमन्त्रीको पदमा पुर्यायो यो देशले। जसलाई आफूले आफ्नो सन्तानै होइन, गणतन्त्र संहिता यो परिवर्तनप्रति कुनै चाहनै छैन, त्यही मान्छेलाई हामीले लगेर चाहिँ के भने प्रमुख यसको संरक्षकको यसको चाहिँ जिम्मा दियौँ, हामीले यसको भूमिका दियौँ, उहाँलाई प्रमुख ठाउँमा पुर्यायो पार्टीले। तर उहाँ अहिले के त्यही संस्थाप्रति विघटन गराउने, तिनलाई नै तेजबोध गर्ने, लोकतन्त्र मास्ने यो जुन घरकतमा उहाँ निरन्तर लागिराख्नु भएको छ। राज्य शक्तिका सम्पूर्ण शक्ति अथवा राज्यका सम्पूर्ण शक्ति आफ्नो हातमा केन्द्रित गरेर चल्नु नै तानाशाहीकरण हो। तपाईँ त अब एउटा पोलिटिक्स राम्रोसँग बुझेको एउटा युवा नेता हो नि होइन। आम युवाहरूले पोलिटिक्सप्रति आफ्नो भविष्य देख्नेहरूले चाहिँ के भनिदिनुहुन्छ? तपाईँ युवा नेता हो नि त ईश्वर थोर। म के भन्न चाहन्छु भने अहिले
केपी शर्मा ओलीले गर्नुभएको कमेडी चाहिँ पोलिटिक्स होइन, यो एउटा कमेडी नै हो। अनि केपी ओलीले गर्नुभएको आफ्ना सहयोद्धा साथीहरू कसरी भन्न सकिन्छ कि 4 दिन छुट्टियो रे, छुट्टिएको कति दिन, 5 गते छुट्टिएको होइन, छुट्टिएको 15 दिन भएको छैन, मर्या भए म श्रद्धाञ्जली दिन्थेँ, के अरे श्रद्धाञ्जली दिन पाए हुन्थ्यो भनेर जिउँदो भएका सहयोद्धा साथीहरूलाई भन्नुहुन्छ। यो कुनै राजनीतिक संस्कार हो थोडी होइन यस्ता कमेडी। अब फेरि अहिले म यस्तो अनौठो नेपालको राजनीतिमा देखिरहेँ, मसँगै हिजो मैले कमान्डर मानेका मेरा केही कमरेडहरू पनि अहिले केपी ओलीको पछि लाएर जानुभएको छ। केपी ओली कमरेडले भनिराख्नु भएको छ के छ नि, तिमी माओवादीहरू गलगाँड हौ, तिमीहरू पिप हौ, तिमीहरू बाँदर हौ, बाँदर ल्याएर बस्ती बसाल्न लगाएको थियौँ भन्नुभयो। हामी बाँदरै हो भनेर बादलजीहरू पछि लाग्नु भएको छ। हामी पिपै हो ओली कमरेड, हामीलाई खान दिसियोस् भनेर बादल कमरेडहरू पछि लाग्नु भएको छ, बहादुरजीहरू पछि लाग्नु भएको छ, मणि थापाहरू पछि लाग्नु भएको छ। अनि उहाँहरू जनयुद्ध चाहिँ यो महान थिएन, यो त के अरे कुहिएको फर्सी थियो भन्दा हो कमरेड भनेर ताली पड्काउने ठाउँ बादलजीहरू कसरी पुग्नु भएको छ मलाई अचम्म लागेको छ। मेरो पार्टीले यति वर्ष राजनीति गरेर जनताको जीवनमा के परिवर्तन आयो भन्ने कुराको समीक्षा गर्ने कुरामा छैन। कसलाई के भनेर खुइलाउने, कसलाई के गर्ने, कसले ठुलो भाग खानिदिन्छ भनेर दौडिने कुरा चाहिँ राजनीति होइन। म आम युवाहरूलाई आग्रह गर्न चाहन्छु, कहिलेकाहीँ राजनीति गलत ट्र्याकमा बग्छ। अहिले केपी ओलीले गलत ट्र्याकमा राजनीति बगाइराख्नु भएको छ, यो राजनीतिको मूलधार होइन, यो राजनीतिको मूलधार बन्न पनि सक्दैन। त्यस कारण राजनीति भनेको समाजको आर्थिक सामाजिक रूपान्तरण र जनताको जीवन स्तरमा ल्याउने परिवर्तन हो, र यो परिवर्तन ल्याउने कुरा नै मूलतः राजनीतिको मूल ध्येय हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूको इतिहास हेर्ने भने तपाईँहरू चाहिँ मालेवाद मानेर आउनुभएको, मार्क्सवाद लेनिनवाद माओवाद मानेर आउनुभएको। तपाईँहरू हिजो जनयुद्धकालमा चाहिँ एउटा सङ्घर्षको पिरियडमा हुँदाखेरि तपाईँहरू सँगै हुनुहुन्थ्यो र टुटफुट प्राय हुनु भएन। शान्ति प्रक्रिया पश्चात चाहिँ तपाईँहरू टुटफुट पनि हुँदै जानुभयो। पछिल्लो समयमा त के देखियो भन्दाखेरि पोलिटिक्स भनेको चाहिँ सत्ता र शक्तिको लागि नेताहरूले जे पनि गर्दो रहेछन् भन्ने जस्तो देखियो कि राजनीति गर्ने मान्छे त थोरै नैतिकता भन्ने हुँदैन, लाज मर्दो भएन रे यो। डेफिनेटली यही कुरा छ। मैले के भन्ने गर्छु भने म आफै पनि माओवादी आन्दोलनले उत्पादन गरेको एउटा क्याडर हुनुको नाताले मलाई राजनीतिमा ल्याएको माओवादी आन्दोलनले भएको हुनाले पनि माओवादी पार्टी नभन्दै विघटनको प्रक्रिया गयो, माओवादी आन्दोलन थियो। त्यो आन्दोलनमा बिस्तारै डेभिएसन पनि केही आयो र त्यो आन्दोलन विघटनको एउटा प्रक्रियामा अगाडि बढ्यो। एक प्रकारले विघटनको प्रक्रियामा अगाडि बढ्यो, त्यसमा केही नेताहरू बिस्तारै बिस्तारै अलग हुने, जोडिने आदि इत्यादि चिजहरूले गर्दाखेरि चाहिँ कतै यो जनयुद्धै यिनले हाँक्या होइनन् कि क्या हो भन्ने जस्तो पनि कहिलेकाहीँ मान्छेहरूले क्वेसन गर्छन् होइन। अब यो हाम्रो आन्दोलनको दुःखद पक्ष हो, माओवादी आन्दोलनको दुःखद पक्ष हो। माओवादी आन्दोलन कमजोर हुँदा देशले कति क्षति बेहोर्यो भन्ने कुरा त निकै पछिसम्म समीक्षाको विषय बन्ला। तर माओवादी आन्दोलन निश्चय रूपमा चाहिँ एक खालको कमजोर अवस्थामा पुग्यो र त्यो पुगेर अहिले माओवादी आन्दोलनकै हिजोका मैले श्रद्धा गरेका आदरणीय भनेर कमान्डर भनेर लाल सलाम ठगेका मान्छेहरूको आजको यो पद प्रतिष्ठापट्टिको यो भोग र उहाँहरूको जुन सत्ताप्रतिको उहाँहरूको मानसिक दरिद्रता भन्छु कि मैले यसलाई, सत्ताप्रतिको अथवा शक्तिप्रतिको पैसाप्रतिको पावरप्रतिको उहाँहरूको जुन मानसिक दरिद्रता देख्छ नि मैले, त्यो देख्दा चाहिँ कहिलेकाहीँ म आफैलाई पनि ग्लानी हुन्छ, कस्ता मान्छेलाई सलाम गरिएछ हिजो भन्ने कुरामा कहिलेकाहीँ ग्लानी हुन्छ। जस्तो जनयुद्ध जनआन्दोलन होइन, 10 वर्षीय जनयुद्ध र जनआन्दोलनबाट ल्याएको एउटा उपलब्धि, त्यो उपलब्धिमा रजाइ गरेका केही मान्छेहरू चाहिँ हिजो पनि मन्त्री थिए, आज पनि फेरि मन्त्री बने। तर त्यो कस्तो हुँदो रहेछ भने राजनीतिमा अलिकति इथिक्स भन्ने हुन्छ नि, अलिकति नैतिकता भन्ने हुन्छ नि, फरक स्टेजमा उभिने बित्तिकै आफ्नै हिजो चाहिँ जसको आधारमा टेकेर चाहिँ आफू जहाँ पुग्यो तिनी मान्छेलाई गाली बेइज्जत गर्ने, जे पनि नाना थरी कुरा हेर्ने, जस्तो टोपबहादुर रायमाझीको कुरा हेरौँ, लेखराज भट्टको कुरा हेरौँ, मणि थापाको कुरा हेरौँ, उहाँले अहिले चाहिँ पूर्व माओवादीहरूप्रति कस्तो अलिक खतरनाक सङ्केत दिइरहनु भएको छ। यसले चाहिँ माओवादीहरू कति सकिएका हुन् भन्ने त्यस्तो केही देखा परेको हो के हो? त्यस्तो त हेर्नु, मान्छेको स्खलन भइसकेपछि स्खलित मान्छेको अन्तिम गियर हुँदैन। गाडी टुप्पोबाट ब्रेक फेल भएर पल्ट्यो भने त्यो फेदमा नआइकन रोकिँदैन, टुक्रा टुक्रा नभइकन रोकिँदैन। मान्छेको स्खलनको कुरा पनि त्यही हो, पार्टीको स्खलनको कुरा पनि त्यही हो। समाजको नियमै के हुन्छ भने एउटा टुप्पोमा पुगिसके पछाडि त्यहाँबाट ब्रेक फेल भएर लड्यो भनेदेखि त्यो चाहिँ अन्तिमसम्म आइपुग्छ। त्यस कारणले चाहिँ अब जो मान्छे आफैमा स्खलित छ म्याक्सिमम रूपमा भने उसले के टिप्पणी गर्यो भन्ने कुरा धेरै अर्थ राख्नु चाहिँ जरुरी छैन। भनेपछि उहाँहरू फर्किनु हुनुहुन्छ, फर्केर फेरि हामी चाहिँ एउटै ठाउँमा हुन सक्छौँ भन्ने त्यतातिर पनि केही सङ्केत गर्नुभएको, मतलब फेरि यो केही स्वार्थको लागि फुटे तापनि फेरि आउने उहाँहरूको घर फेरि यही नै पुरानै घर हो भन्न खोज्नु भएको हो? होइन, डेफिनेटली नेकपा त आजको दिन आज फुटेको छैन, केही मान्छे चोइटेर गएका हुन्, कानुनी हिसाबले फुटेकै छैन अझै पनि। र मोरलेस इलेक्सन तपाईँ इमेजिन गर्नुहोस्, संसद पुनः स्थापना भयो, एक इमेजिन गर्नुहोस्,
ओलीजीसँग त 40% छैन, केन्द्रीय समितिमा पनि संसदीय दलमा भन्ने कुरा त उहाँले स्वीकारिसक्नु भएको छ। उहाँको पार्टी कसरी फुट्ला? त्यहाँमाथि एउटा पार्टी गठन गरेर गइसकेपछि अर्को चुनावसम्म फुट्न मिल्दैन भन्ने कुरा पनि कानुनी एउटा बहसको पाटो छ भने सबैको मूल छायारी त नेकपै हो। आजको जो प्रचण्ड र माधव नेपालले नेतृत्व गर्नु भएको छ त्यो त मूल घर त्यही त हो। त्यस कारणले चाहिँ के भने मान्छे केही समय बिराएर अन्त कतै गयो भने पनि फर्केर आउने ठाउँ त त्यही हो। तर यस्तो छ के नेपाली राजनीतिमा एउटा रोग भन्छु मैले, तपाईँहरू जनयुद्ध 10 वर्षीय जनयुद्ध पश्चात चाहिँ 62-63 को जनआन्दोलन पछाडि तपाईँहरूले पाएको जनमत पनि त जब्बर थियो। जनताले तपाईँहरू त भारी बहुमत दिएर एउटा पठाएका थिए। अनि फेरि कस्तो भइदियो भन्दाखेरि केही साथीहरू टुटफुट हुने, टुटफुटबाट बाहिर गएर फेरि आउँदाखेरि अझ ठुलो पद ओगटेर त्यहाँ आइपुग्ने क्या, ठुलो नेता भइहाल्ने। अब पहिला एउटा सेल कमिटीको मान्छे चाहिँ एकैचोटि जिल्ला कमिटीमा आइले, जिल्ला कमिटीको एकचोटि केन्द्रीय सदस्य भएर झन् अझ उसैलाई फेरि जहाँ एउटा मूल पार्टीमा बसेर चाहिँ सङ्घर्ष गरेका साथीहरू चाहिँ सधैँ पछाडि लुकिराख्ने, सधैँ पछाडि पर्ने, फेरि त्यही अवसरका लागि स्वार्थका लागि पद लोलुपका लागि चाहिँ गएका साथीहरू फेरि फर्केर आउँदाखेरि फेरि अझ सिनियर भएर आउँछन्। यो राजनीतिमा यसलाई रोग मान्नुहुन्न तपाईँहरू? जसले घरको दस्ता उगार्यो, खाबो च्यात्यो, ढोका लात्ताले हानेर हिँड्यो, अनि त्यो भत्ताभुङ्ग भएको घर चाहिँ पुरै आँधी आउँदाखेरि पनि छाना उडिराख्दाखेरि नि एउटा भयो नि लट्ठी समातेर बस्छु भन्ने साथी चाहिँ पिल्छै हुने, अनि जसले खाबो अलि धेरै चिथेर फेरि फर्केर आयो त्यो चाहिँ अलि ठुलो नेता हुने भन्ने जुन प्र्याक्टिस विगतमा भएको थियो, यो कुरा ठिक भएन भन्ने कुरा आज चाहिँ कार्यकर्ताहरूले बहस गरिरहेछन् है। आज म त फिल्डमै छु, फिल्डमै हुँदा नि साथीहरूको तर्क के छ भने अहिले त हामी ठेकेर बसौँला, जतिसुकै आँधी उरी आओस् हामी सत्यको पक्षमा निडरतापूर्वक लाग्छौँ। तर भोलि फेरि चाहिँ तिनीलाई नेता मानेर नमस्कार गर्नुपर्ने परिस्थिति बनाइदिनु भयो भने चाहिँ अब चाहिँ खप्दैनौ है भन्ने कार्यकर्ताको गुनासो छ। यो गुनासोलाई नेताहरूले राम्रोसँग हेर्नु पनि पर्छ। जसले दुःखमा साथ दियो, जसले पार्टी अप्ठ्यारो पर्दा दृढतापूर्वक उभियो, त्यो ठुलो कि कहाँ अवसर पाइन्छ भनेर चाहिँ हिसाब किताब गरेर हिँड्ने मान्छे ठुलो भन्ने कुराको चाहिँ नेतृत्वले सही ढङ्गले एउटा सङ्गठनात्मक पद्धति बिसाल्नुपर्छ। यदि त्यो बसाल्न सकिएन भनेदेखि अब यस उपरान्त हुने अन्तरसङ्घर्षहरूमा मान्छेहरूले नेतृत्वलाई अप्ठ्यारो पर्यो, पार्टीलाई अप्ठ्यारो पर्यो, दृढतापूर्वक लडौँ भन्ने सायद मान्छेहरू कम हुन सक्छन्। अब फेरि मूल विषयमा नै फर्क्यौँ न। अब पूर्व माओवादीका साथीहरू फेरि नेकपा हुँदै अहिले फेरि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग लागेका थुप्रै नेताहरूको बारेमा थुप्रै चर्चा गऱ्यौँ। तर पनि फेरि यही भित्र रहेका पनि त पुष्पकमल दाहाल प्रचण्डसँग सहकारी गरिरहनु भएका माधव गोबर नेपाल समूहले फेरि प्रचण्डलाई खेलाइराखेको, उसले पनि धेरै टिक्दैन, प्रचण्ड र माधव नेपालको सम्बन्ध पनि धेरै टिक्दैन भन्ने पनि चर्चा छ नि, हल्ला छ नि, के हो यसबाट? यो चाहिँ मैले पनि सुने। अहिले साथीहरूको 2-3टा तर्क रहेछ यो पार्टी विभाजन पछाडि। साबिक माओवादीतिरका भएका साथीहरू जो चाहिँ केपी ओलीसँग लाग्नुपर्छ भनेर तर्क गर्ने केही साथीहरूको तर्क चाहिँ के रहेछ भने जता गए नि एमाले नै नेता हो, यता आए नि अध्यक्ष केपी ओली, उता गए नि पार्टीको अध्यक्ष माधव नेपाल, जसरी नि एमालेकै कार्यकर्ता हुने भएपछि जहाँ सुविधा पाइन्छ त्यहीँ आउन भन्ने तर्क पनि रहेछ। फेरि यता हाम्रो चाहिँ पूर्व माओवादीबाट हिजो लागेका र अहिले ओलीलाई चाहिँ साथ दिइरहनु भएका साथीहरूको तर्क त्यो रहेछ तल बजारमा। अनि साबिक एमालेतिर चाहिँ केपी ओलीसँग नजिक भएका मान्छेहरूले गर्ने तर्क के रहेछ भने माओवादी भने त गलगाडै हो, यो बल्ल गइछ आनन्द भइछ, त्यस कारणले चाहिँ अब हाम्रो एमाले जति एक हुनुपर्छ। हेर्नुहोस् अब यो माधव नेपाल र झलनाथ चाहिँ पुरै माओवादीमा प्रवेश गरे आउने माओवादी केन्द्र बन्दैछ भन्ने तर्क गर्ने रहेछन्। अब यस्ता अराजनीतिक तर्कले मान्छे अडाएर कति दिन अडाइन्छ? मेरो तर्क चाहिँ यो हो। तपाईँहरूले एउटा प्रश्न सोध्नु भन्नुभएको छ, जनताले के भन्नुभएको छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई चाहिँ लगभग 2/3 बहुमतको मत दिएर चाहिँ तपाईँलाई सरकारमा पठाउनु भयो। सरकारमा गइसके तपाईँहरूको विभिन्न खालका अनेक खालका खिचातानी सत्ता सङ्घर्षका कारणले गर्दा नेकपा फुट्यो। जनता सधैँ चाहिँ मारमा परिराख्ने नेताजीहरू चाहिँ माथि सत्ताको लागि चाहिँ सधैँ लडा झगडा गरेर चाहिँ यो यस्तो खालको स्थिति पैदा गर्दाखेरि जनताले सधैँ मार खिपिराख्ने हो त यसको जवाब के छ नेताजीहरूसँग? अब डेफिनेटली नेपाली जनताले हामीलाई विश्वास गरेर यत्रो जनमत दिएकै हो, जनताले पार्टीलाई जनमत दिएको हो। पार्टीको चुनाव चिन्ह लिएर लड्यो भने त हामी व्यक्तिको चुनाव चिन्ह केपी ओलीको फोटो थियो र चुनाव चिन्हमा प्रचण्डको फोटो थियो र तोडी त्यहाँ त के थियो भने एकातिर हैसियतवटा थियो, अर्कोतिर सूर्य थियो, गोलाकारभित्रको हैसियतवटा सूर्य चिन्ह लिएर लडेको हामी चुनाव।
यसको अर्थ के हो भने त्यो अभिमत चाहिँ दिएको कि सूर्यलाई दिएछ कि गोलाकारभित्रको हैँसिया दौडाले दिएछ। केपी ओलीले प्रचण्डको अनुहारमा थापा हाने हो र जनताले, व्यक्तिलाई त हाने मेरो अनुहारले दिएको होइन। यो त यति धेरै भ्रम त, यति धेरै कुतर्क त उहाँ त कुतर्क शिरोमणि नै हो। उहाँसँग कुतर्कमा कसैले यो पृथ्वीमा भएको आजका कसैले जित्न सक्दैनन् कुतर्कमा चाहिँ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो त पार्टीले दिएको महत्त्व, पार्टी सिस्टममा पार्टीले चुनाव दिए नि, लडे नि, व्यक्तिको स्वतन्त्र उठेर लड्नु भएर जित्नु भएको त केपी ओलीले प्रधानमन्त्री, कुनै पार्टीकै अध्यक्ष नभइकन स्वतन्त्र भएर लड्नु भएर जित्नु भएछ भने डेफिनेटली मानौँला उहाँको अनुहारलाई दिएर चाहिँ हामी झुक्क्याएर चाहिँ भनेर उहाँसँग हात जोडेर माफी मागौँला। लाग्न पर्ने हिजो केपी ओलीभन्दा अगाडि पार्टीमा लागेको मान्छे पनि भोट माग्न हिँड्न पर्ने, केपी ओलीको पनाती पनि भोट माग्न हिँड्न पर्ने, अनि भोट आउँदाखेरि चाहिँ मेरो राई मात्र आएको भनेर त यो त कुतर्क हो। हेर्नुहोस्, अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जनताले दिएको जनमतलाई चाहिँ हामीले अपमान गरेनौँ। सबै प्रधानमन्त्री हुन सक्दैन, उहाँलाई छानियो, हाम्रो छनौट गल्ती भएछ। म जनतासँग माफी माग्न चाहन्छु कि हाम्रो पार्टीले संसदीय दलको नेतामा जुन मान्छेलाई छान्यो र जो नेकपाको संसदीय दलको नेताको हैसियतले जो प्रधानमन्त्री भयो ऊ मान्छे चाहिँ सही परेन छ। हामीले त बाँदरलाई लिस्नु हाले जस्तो भयो होइन। देशमा समृद्धि र विकासका नारा भयो तर चाहिँ त्यो कार्यान्वयनतिर गएन। आजको हाम्रो समस्या चाहिँ हामीले सही मान्छे छान्न सकेनछौँ भनेर हामीले नेपाली जनतालाई एक्सक्युज पनि गर्नुपर्छ। म जनतासँग एक्सक्युज गर्न चाहन्छु कि तपाईँहरूले नेकपालाई दिएको विश्वास मत कार्यान्वयन गर्नको निम्ति हामीले हाम्रो कमान्डर केपी ओली शर्मालाई छानेकै हो, सर्वसहमतिले छानेको, तर के कमान्डरले धोका दियो र उसले के गर्यो भन्दाखेरि चाहिँ संसदै विघटन गरिदियो, आफ्नो पार्टी विघटन गर्यो र नेपाली जनता आम कार्यकर्ताहरू जसले कम्युनिस्ट आन्दोलनको निम्ति रगत पसिना बगाए तिनका सपनामाथि बलाट बुट बजार्नु भयो केपी शर्मा ओलीले। र त्यो कुराको मार हामी स्वयंले पनि भोगेका छौँ र आम जनसमुदायलाई पनि म तपाईँको टेलिभिजन मार्फत के अपिल गर्न चाहन्छु भने म एक्सक्युज गर्न चाहन्छु, हाम्रो पार्टीले सही मान्छे छान्न सकेन, तपाईँहरूकोले दिएको मतको हामीले सम्मान गर्न सकेनौँ। तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा एकै ठाउँमा हुँदाखेरि करिबन तपाईँहरू चाहिँ नेता कार्यकर्ता गरेर करिबन 8 लाख तपाईँहरूको पार्टी सदस्य थियो भन्ने थियो होइन। तर सरकार सत्ता सञ्चालनमा चाहिँ निश्चित एउटा अमुक व्यक्ति भनौँ न होइन, जस्तो सूर्य थापा, महेश बस्नेत, गोकुल बास्कोटा लगायतका एउटा अमुक व्यक्ति, त्यो पनि एउटा अराजक समूहले चलायो भनेर योभन्दा अघिल्लो एउटा अन्तर्वार्तामा एकजना नेताले भन्नुभएको थियो। यसमा तपाईँले के भन्नुहुन्छ? समस्या त्यहीँ भयो त। समस्या के भयो भने पार्टी त सामूहिक साझा हो नि त। केपी ओलीलाई चिन्दै नचिनेको, भेट्दै नभेटेको, प्रचण्डलाई चिन्दै नचिनेको, भेट्दै नभेटेको मान्छेले पनि त नेकपालाई भोट मागेको छ बाबा। त्यसले किन मागेको छ भने कम्युनिस्ट पार्टीको घोषणापत्रको आधारमा मागेको छ। आज तपाईँ केपी शर्मा ओलीको 3 वर्ष सरकारको धेरै समीक्षा गर्न सकिन्छ। ल एउटै काम हामी कार्यकर्ताले भन्दा अथवा जनताले भन्दा कुनै काम छ वाह नेकपा यो चाहिँ क्या एक्सिलेन्ट दिइस् तैँले, क्या राम्रो काम गरिस् भनेर जनताले कहिले भने सुन्नु भएको छ तपाईँहरू मिडिया कर्मी साथीहरूले? कति कार्यकर्ताले हामीले राम्रो गर्न खोज्दै थियौँ भन्ने एउटा कुरा होला, तर वाह भन्ने काम के त हाम्रो? बल्ल बल्ल पार्टीले त्यत्रो दबाब दिएर एउटा नक्सा छापेको, त्यो पनि किताब चाहिँ छाप्न रोकिदिनु भयो प्रधानमन्त्रीले। हामी त्यहीँ आएर डल्लो परिहाल्यौँ होइन। हामीले सुशासनको नारा दिएका थियौँ, भ्रष्टाचारमा एसिया टप भनेर आयो हाम्रो प्रतिवेदन, हामी चाहिँ टप भयो नेपाल भनेर आयौँ। 3वटा सरकारले 4 अर्ब रुपियाँ 4 खर्ब रुपियाँभन्दा बढी चाहिँ पुँजीगत खर्च छुटाएको छैन, 4.5 सम्म छुटाएको छ। 3 वर्षमा 6 खर्ब रुपियाँको विकास बजेट खर्च भयो जम्मा जम्मी देशमा। अनि हामी भन्छौँ यता विकास भएको छ, उता विकास भएको छ, यता चमत्कार भएको छ, उता चमत्कार भएको छ भन्नुको के अर्थ सर? के अर्थ सर? डेटाले बोलिराखेको छ नेपाल सरकारको। कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीको आचरणमा रहनु पर्यो, विधिमा रहनु पर्यो, विचारमा रहनु पर्यो, आर्थिक सामाजिक रूपान्तरण र विकासको अभियानको नेतृत्व गर्न पर्यो। समृद्ध नेपाल र सुखी नेपाल भनेर नारा लाएर कोही सुखी हुन्छ र? त्यसै नेपाल समृद्ध हुन्छ र? त्यसो भए त महेन्द्रले 28 सालमा मर्नुभन्दा अगाडि 4औं पञ्चवर्षीय योजनामा नेपालमा अब धनी र गरिब कोही रहँदैनन्, असमानता हटाउनु नै 4औं पञ्चवर्षीय योजनाको लक्ष्य हो भनेर महेन्द्रले घोषणा गरेको थियो नि। असमानतै हटाउने के 28 सालको कुरो यो, 28 सालभन्दा अगाडिको कुरो। 28 सालमा त महेन्द्र मर्रै गए, एउटा तानाशाह घोषणा त महेन्द्रले नि गरेको थिए, हाम्रो ओलीबाले नि गर्नुभएको छ। बा भन्छन् साथीहरू धेरै, उहाँ बा भनेपछि मक्क पर्नुहुन्छ अरे भनेर त्यो खालको। अब हाम्रो त हजुरबाई पर्ने उमेरको हुनुहुन्छ होइन, त खैर केही छैन। तर त्यो भएको हुनाले अहिलेको नेकपाको विवाद के हो भने विचार र राजनीति सिद्धान्तसँग सम्बन्धित कुरा हो, नम्बर 1 कुरा। नम्बर 2 कुरा यो चाहिँ कम्युनिस्ट पार्टीको सरकार प्रभावकारी ढङ्गले सञ्चालन गर्न नसकेको परिणाम हो, दोस्रो कुरा। तेस्रो कुरा के हो भने अहिले अमेरिका र चीन जुन विश्व महाशक्ति राष्ट्रमा को पहिलो र दोस्रो हुने भन्ने अन्तरसङ्घर्षमा लडिराखेका छन्।
यो लडाइँको बाछिटा पनि हो नेकपामा अहिले परेको प्रभाव। यति कुरा चाहिँ म तपाईँहरूलाई सङ्केत गर्न चाहन्छु। अमेरिका र अमेरिकाको शक्ति चिनमा डिभोटेड हुने, 1935को वरिपरि चिन विश्वको पहिलो महाशक्ति बन्ने कोसिस गरिरहेको र 1945मा सन् 1945मा भारत विश्वको दोस्रो शक्ति बन्ने, आर्थिक शक्ति बन्ने जुन प्रतिस्पर्धामा छन् र त्यसको बफर जोनको रूपमा जुन नेपाल छ, यो अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षको काहीँ न काहीँ बाछिटा नेकपामा पर्थ्यो नै, किनभने जो अग्लो छ यो काङ्ग्रेस भइदियो, काङ्ग्रेसै फुट्यो आज होइन, यो बाछिटा पनि यहाँ छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो अधिकार प्रयोग गरेर चाहिँ उहाँले सत्ता अहिले आफ्नो हातमा लिनुभएको छ, बागडोर आफ्नो हातमा लिनुभएको छ र तपाईँहरू चाहिँ सत्तामा हिजो सत्तामै बसेका तपाईँको केही मन्त्रीहरू, त्यसपछि केही नेताजीहरू अहिले तपाईँहरू चाहिँ सडकमा आएर हामी यहाँ छौँ भनेर बस्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको इतिहासलाई हेर्ने हो भने राम्रो देखिन्छ, तर भविष्य राम्रो देखिँदैन। अब तपाईँहरूको चाहिँ एकजना नेताले भन्नुभएको थियो, जनताले केपी शर्मा ओलीले चाहिँ घिसारेर सडकमा ल्याउँछन्, उहाँहरूलाई चाहिँ हामीले कारबाही गर्छौँ यो भनेर विभिन्न भाषा प्रयोग गर्नुभएको थियो। तपाईँहरूको चाहिँ अब के छ, अन्तिम रूप के हो त तपाईँहरूको? अब जस्तो यदि उहाँले चाहिँ अझै तपाईँहरूलाई अघि मैले भने जस्तै गरी उहाँहरूलाई तपाईँहरू योभन्दा थप कारबाही प्रक्रिया अगाडि बढाएर तपाईँहरू चाहिँ जेल, नेताहरूलाई समेत जेल हाल्ने स्थिति बन्यो, उहाँले अर्को योभन्दा थप कु गर्ने स्थिति बन्यो भने तपाईँहरूको नेकपाका, तपाईँहरूको प्रचण्ड माधव नेपाल समूहको अन्तिम तयारी के छ यो भनिदिनुहोस् न आज हाम्रो टेलिभिजनमा। यसमा चाहिँ यस्तो छ, डेफिनेटली पहिलो कुरा त उहाँ तपाईँको प्रश्नमा मेरो के कुरामा संशोधन गर्न चाहन्छु भन्दाखेरि चाहिँ आफ्नो हातमा भएको अधिकार प्रयोग गरेर होइन, हातमा हुँदै नभएको अधिकार प्रयोग गरेर यो गर्नुभयो। पहिलो कुरा यो विघटनको प्रक्रियालाई म यो भन्न चाहन्छु, पहिलो कुरा। अब दोस्रो कुरा उहाँ कसरी जानुहुन्छ भन्ने कुराले उहाँको भविष्य कति लामो हुन्छ भन्ने कुरा निर्धारण गर्ने हो। मलाई के लाग्छ भने केपी ओली तपाईँले भनेको जस्तो कुनै स्टेप चाल्न सक्ने ठाउँमै छैनन्, नम्बर 1 कुरा। किनभने यो लोकतन्त्र हो, नेपाली सेना लोकतान्त्रिक चरित्रको भएर लोकतान्त्रिक आन्दोलनको नेता हो, एक प्रकारले सहयोग गरेको। हिजो राजतन्त्र चाहिँ आफूसँग आफ्नो सर्वोच्च कमान्डरको विदाई हुँदाखेरि चाहिँ लोकतान्त्रिक प्रक्रिया आत्मसात गरेर बसेर गणतन्त्रको राष्ट्रपतिलाई स्यालुट ठोके नेपाली सेना होइन यो, होइन? नेपाल प्रहरी त्यही होइन, गुप्तचर निकाय त्यही होइन, संवैधानिक अदालत इजलास अथवा चाहिँ संविधान के अरे सर्वोच्च अदालतका न्यायाधीशहरू चाहिँ जनता करको पैसाले तलब खाएर बाँचेका मान्छेहरू होइन, अथवा अर्को कुनै संवैधानिक निकाय त्यो होइन। त्यस कारणले उहाँको त सपना होला, आकाङ्क्षा होला, त्यो आकाङ्क्षा पुरा हुँदैन। पहिलो कुरा म यो राख्न चाहन्छु। अब दोस्रो कुरा के हो भन्नुहुन्छ भने म तपाईँलाई एउटा इन्ट्रेस्टिङ उदाहरण दिएर यो कार्यक्रममा अब अन्तिम प्रश्न भन्नुभएको छ। अब यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा यस्ता घटनाहरू, चाउचेस्कीहरू जन्मिन सक्छन्। श्रीमतीको जुत्ता बोक्नलाई चाहिँ छुट्टै घरहरू बनाउने र पालेहरू राख्नेदेखि मेरो अन्तिम अन्त्य कहिले नै हुँदैन भन्नेहरूको पनि इतिहासमा अन्त्य भएको छ। हिटलरहरूको पनि यो इतिहासमा दुःखद अन्त्य भएको छ। जतिसुकै ठुलो तानाशाह बन्न रहर गर्यो त्यति चाँडो अन्त्य निश्चित छ। यति कुरा म भन्न चाहन्छु। अर्को कुरा अब के हुन्छ, नेकपाले के गर्छ, प्रतिक्रियावादीहरूले जस्तो कदम चाल्छन् त्यसको त्यही स्तरको प्रतिरोध हुन्छ, त्यही स्तरको प्रतिरोध हुन्छ, त्यही स्तरको सङ्घर्ष हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। तपाईँले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा सँगै हुँदाखेरि तपाईँ प्रदेश सभामा चुनाव लड्दै गर्दाखेरि चाहिँ महेश बस्नेतज्यू जो अहिले देश दौडामा हुनुहुन्छ, देशैभरि चाहिँ भाषण गरेर चाहिँ प्रचण्डलाई गाली बेइज्जती गर्दै हुनुहुन्छ, अर्थात् प्रचण्ड माधव नेपाल समूहलाई चाहिँ गाली बेइज्जती गरेर माइ उत्रिनु भएको छ उहाँ। अब भक्तपुरमा त फेरि तपाईँहरू एकै ठाउँमा रहने स्थिति देखिएन होइन? अब महेश बस्नेतज्यू र तपाईँहरूको बिचको अब टकराव सुरु भएको हो। टकराव त यसलाई नभनौँ, उहाँ अलग पार्टीमा लाग्नु। राजनीतिक टकराव त आखिर भयो नि। राजनीतिक टकराव त हिजो पनि थिए, आज पनि रहन्छन् र भोलि पनि रहन्छन्। एउटै पार्टी हुँदा नि प्रतिस्पर्धा त भइ नै हाल्छ। अब मलाई पनि दुःख लागेको छ। अब मेरो प्रदेश सभाको निर्वाचनमा हामी मह जोडी हो भन्दै हिँड्नुभयो। एक दिन अघिल्लो दिन चाहिँ हामी त हलगुरु हो भन्नुभयो, अनि फेरि भोलिपल्ट मञ्चमा के भन्नुभयो भने उहाँले हलगुरु भन्दा त अलिक नराम्रो हुने रहेछ टिपीजी, मैले मह जोडी भन्छु है भनेर सल्लाह गरेर भन्नुभयो होइन। राम्रै दोस्ती थियो। अब परिस्थितिवश उहाँ चाहिँ अहिले ओलीजीले नेतृत्व गर्नुभएको नेकपामा लाग्नु भएको छ। म चाहिँ पार्टीको संस्थापन पक्षमा छु। त्यो भए हुनाले अब उहाँका गाली बेइज्जतीका शब्द अस्ति भक्तपुरको एउटा सभामा पनि नामै खिटेर चाहिँ मलाई पनि 2-3 चोटि गाली गर्नुभएछ। मेरो उहाँलाई विनम्रतापूर्वक आग्रह छ, राजनीतिमा मिल्दाखेरि पनि छुटिने ठाउँ राख्नुपर्छ र छुटिँदाखेरि नि मिल्ने ठाउँ राख्नुपर्छ, त्यहीलाई राजनीति भन्छन्। र मेरो आग्रह के छ भने यसरी व्यक्तिगत गाली गलोज टिप्पणी गरेर आफ्नो स्तर नघटाउनु होला, त्यो भक्तपुरवासीहरूकै बेइज्जत हो। त्यो मलाई धेरै साथीहरूले फोन पनि गर्छन्, नि तेरो जिल्ला नेता यस्तो छुचो बोल्दो रहेछ यार, के भक्तपुरे जति सबै त्यस्तो हो भनेर भनेर सोध्नुभयो मलाई धेरै देशभरिका साथीहरूले। मैले भने
त्यो छुच्चो बोल्ने चाहिँ उहाँको विशेषता मात्रै हो। भक्तपुरका जनता साह्रै पोलाइट छन्, सभ्य छन्, उहाँ जस्तो अशिष्ट छैनन् भनेर मैले जवाफ दिने गरेको छु उहाँहरूलाई। र उहाँलाई पनि मेरो आग्रह के छ भन्दाखेरि चाहिँ अशिष्ट ढङ्गले गाली गलौजमा नउत्रिनु होला। भोलि फर्केर आउने नेकपा यही हो, मूल घर यही हो। भोलि आउँदाखेरि मनमा कतै कतै ग्लानी बाँकी नभइराखोस्, ओहो हिजो त मैले यसरी गाली गरेको थिएँ भन्ने ग्लानी बाँकी हुने गरेर चाहिँ गाली नगर्नुहोस्, किनभने भोलि पनि तपाईँ फर्केर आउने घर यही हो। भक्तपुरमा आफ्नो आस्थाअनुसारको कार्यकर्ताको विभाजन छ। मलाई लाग्छ दुवै खेमा सशक्त प्रतिस्पर्धामा छन्, कुनै खेमा एकदम कमजोर र कुनै खेमा एकदम बलियो भन्ने छैन भक्तपुरमा। अन्तिम प्रश्न जस्तो कि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले तय गरेको मिति आगामी वैशाख 17 गते र 27 गते यदि चुनाव गराइहाल्नु भयो भने तपाईँहरू चाहिँ ताजा जनादेश लिन तयार हुनुहुन्छ? पहिलो कुरा त हुँदैन हुने चुनावको बारेमा हामी किन धेरै टाउको दुखाउने, म यो कुरा स्पष्ट गर्न चाहन्छु। किनभने चुनावै सम्भव छैन। घरमा भएको छोरो चाहिँ जन्मिसकेको 5 वर्षको 6 वर्षको भएको छोरोको घाँटी रेटेर मार्ने, बाउ भएर अझ त्यसको संरक्षक भएर, अनि म अर्को छोरो जन्माउँछु त मेरो छोराको नरानमा भोज खान आउँछ कि आउँदैनस् भनेर तपाईँले प्रश्न सोध्नुभयो भने मैले के उत्तर दिने? अहिलेको तपाईँको प्रश्न र राजनीतिको सन्दर्भ यही छ। 10 वर्ष जनयुद्धका तमाम कुराहरू र अघि उहाँले भन्दै गरेका चाहिँ विदेशी कूटनीतिक सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समयमा गरेका, जस्तो भारतबाट आएका प्रमुख, त्यसपछि चाइनाबाट आएका चाहिँ रक्षा मन्त्री लगायतका उहाँहरूले चाहिँ कसरी नेपालमा कूटनीतिक मर्यादा राख्नुभयो र उहाँहरूले त्यो विषयमा चाहिँ अन्य दलका नेताहरूलाई किन थाहा भएन? यिनी विषयवस्तुमा हामीले फेरि अर्को कुनै एपिसोडमा समय मिलेसम्म जोड्नेछौँ। अहिलेलाई प्राविधिक मित्र र मेरा अतिथि डिपी ढकाललाई र म मानन्दपुरलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।